ललितपुर महानगरपालिका वडा नम्बर 5 ले हाल फैलिरहेको आँखा पाक्ने रोग र डेंगी सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखाको कर्मचारी एवं ललितपुर महानगरपालिका वडा नम्बर 5 को स्वास्थ्य कार्यान्वयन समितिको फोकल पर्सन सानुमाया डंगोलले हाल देशका विभिन्न ठाउँमा आँखा पाक्ने रोग र डेंगी सम्बन्धी कसरी बस्ने र कस्ता लक्षण देखा पर्छ लगायतका विषयमा वडावासीहरूलाई जानकारी दिनुभयो। डेंगुबाट बस्नका लागि पुरा बाउला भएको लुगा लगाउने र सुत्दाखेरि झुलको प्रयोग गर्नका लागि आग्रह गर्दै आँखा पाकेको बिरामीहरू बाहिरतिर निस्कियो भने अरूलाई पनि सर्ने बढी सम्भावना हुने हुँदा बाहिर ननिस्किनका लागि सुझाव दिनुभयो। आँखा पाक्ने रोग लागेमा नजिकको आँखा उपचार केन्द्र वा अस्पतालमा जाँच गराउन पनि बताउनुभयो। आँखा पाक्ने रोग र डेंगी सम्बन्धी जनचेतनामूलक कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ, वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ, पूर्णम निरौला लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। आकाशको पानी थापेको छ भने दुई तिन दिनमै हामीले के गर्नु पर्यो चलाएर
ديكو
भएको छ भने दुई दिनमा ऊ एकदम तन्दुरुस्त हुन्छ त्यसपछि ऊ हिँड्छ तर हिँड्नु हुँदैन हिँड्नु दिनु हुँदैन है त्यसरी म ठिक भयो भनेर म स्वस्थ भयो भनेर हिँड्यो भने के हुन्छ उहाँलाई भित्रभित्र उसलाई त्यो डेङ्गुको लामखुट्टेको भनेको चाहिँ कहाँ हुन्छ त हाम्रो नसा नसा रगतमा बसिरहन्छ त्यसले बिस्तारै रगत खाँदा खाँदा के हुन्छ नसा पर पारिदिन्छ नसा पर पारिदिइसकेपछि के हुन्छ त रगतहरू बग्छ भित्रभित्र थाहा हुँदैन कसै कसैको दुई तिन दिनमा चाहिँ उसको भिजाबाट रगत आउने मुखबाट रगत आउने हुन्छ नि त्यो विभिन्न कारणले हुन्छ है त्यही कारणले गर्दा आफूलाई सक्यो भन्दैमा बाहिर पठाउनु भएन है त्यही कारणले गर्दा के हुन्छ त्यसलाई राम्रोसँग उपचार गरेर राख्नु पऱ्यो है यति नै हो खास डेङ्गुकोमा सबैलाई थाहा भयो है डेङ्गुकोमा म छोटी तरिका मात्र भनेको है अनि त्यसको साथसाथै अहिले के भइरहेको छ थाहा छ के रोग फैलिरहेको छ थाहा छ हजुरहरूलाई आँखा पाक्ने र हाडे गल्फो गल्फो है हाडे र के भइरहेछ आँखा पाक्ने धेरै भइरहेछ है ठुलोलाई पनि भइरहेछ सानोलाई पनि भइरहेछ आँखा एकदम अब यो पनि एउटा भाइरसको हो है भाइरस हो र अहिले भाइरस भएको कारणले गर्दा एकदम फैलिरहेको छ त्यो मेन कारण फैलियो पोखरा र हाम्रो धरानबाटै फैलिरहेको छ अहिले हाम्रो काठमाडौँ पुगिसकेको छ धेरै स्कुलमा आइसकेको छ है त्यही कारणले कुनै पनि ठुलो या सानोलाई आँखा पाकेको छ भने उहाँलाई लाभ गर्नुपर्ने होला सानो बच्चालाई आँखा पाकेको छ भने स्कुल नपठाइदिनु होला है त्यसको साथसाथै हाडे आएको छ भने पनि स्कुल नपठाइदिनु होला है किनभने एउटालाई भयो भने सँगै बस्नेलाई पनि सर्दो रहेछ किनभने कोरोना जसरी सर्छ यो आँखा पाक्ने पनि त्यसरी नै सर्दो रहेछ हामी जति आफूले सेफ्टी सुरक्षा अपनायो त्यति चाहिँ सर्दैन कुनै पनि अब आँखा पाकेको व्यक्ति छ भने उहाँको नजिक बस्दाखेरि नजिक बस्दाखेरि या उहाँले अब जस्तै आँखा पुसिराखेको हुँदो रहेछ होइन आँखा पुसेकोलाई थाहा हुँदैन आँखा छिलाइरहेको हुन्छ त्यसमा आँखाबाट आँसु पकिरहेको हुन्छ त्यो थाहा हुँदैन जो भएको व्यक्तिलाई थाहा हुँदैन अनि उहाँले चाहिँ अब कहीँ छोडिदियो भने आँखामा छोडिसक्यो भने बाहिर सोफा बेसमा छोडिदियो भने हामी स्वस्थ मान्छे गएर त्यसलाई छोयो भने हामीलाई सरिहाल्छ त्यही कारणले गर्दा उहाँलाई चाहिँ बाहिर नपठाइकन घरमा आइसोलेसन गरेर राख्नुपर्छ क्या है त्यसो भयो भने मात्र बस्न सकिन्छ नत्र भए अहिले त अलिकति धेरै चाहिँ फैलिएको छैन हाम्रो काठमाडौँतिर होइन फैलिनु चाहिँ स्कुल स्कुलमा धेरै फैलिसकेको छ एउटा स्कुलमा सोध्यो भने पाँचजना छजना बच्चाहरू भइसकेको हुन्छ है त्यही कारणले गर्दा कोही ठुलो मान्छे या सानो मान्छे कसैलाई आँखा पाकेको छ भने बाहिर नपठाइदिनु होला घरमै राखेर उपचार गर्नु होला यसको साथसाथै यो भाइरस भएको कारणले गर्दा डाक्टरको सल्लाह अनुसार मात्र उपचार गर्नु होला आफूले आँखा दुख्यो यस्तो दुख्यो भनेर चाहिँ औषधि किनेर नराख्नु होला है त्यही कारणले गर्दा कुनै पनि आँखा पाक्यो भन्दैमा हामीले जहाँ पाक्ने औषधि किनेर राख्नु हुँदैन डाक्टरको सल्लाह अनुसार मात्र हामीले के गर्नु पऱ्यो उपचार गर्नुपर्छ त्यस्तै अहिले हाडे पनि आइरहेको छ धेरै जस्तै त्यो कालो पट्टी राखिरहेको देख्नु भएको छ बच्चाहरूलाई है कालो पट्टी त्यो भनेको चाहिँ किन राख्नु भन्दाखेरि यो एकदम फ्रेस हुन्छ क्या गालामा त्यसले गर्दा यताउति हल्लिन पाउँदैन त्यो फ्रेसले गर्दा उसलाई दुख्दैन क्या त्यही कारणले राख्नु हो खास त्यो भनेको औषधि चाहिँ होइन है औषधि चाहिँ होइन त्यो फ्रेसले गर्दा उसलाई नदुखोस् भनेर मात्र राखेको हो खास त्यो पनि भाइरसै हो आफ्नो बिस्तारै आफू ठिक भएर हुन्छ त्यसबाट पनि बच्चाले हाँसी गर्दा खोज्दा बोल्दा जुन हाम्रो रियाल आउँछ नि त्यो रियालले पनि छोटो गर्नु भनिरहेको छ कस्तो मजाले सुनिरहनु भएको छ हाम्रो है है त्यही कारणले गर्दा त्यस्तो हाडे आएको छ भने पनि के गर्नु बच्चाहरूलाई स्कुल नपठाइदिनु होला र अब हाडे आइसकेपछि त त्यसको उपचार पनि नदुख्नको लागि र उसको दुखाइ कम गर्नुको लागि डक्टर अनुसार औषधि गर्ने त्यसको लागि चाहिँ झोली झोलिलो कुरा र पोसिलो खाना प्रशस्त खुवाउने ल हस् यति भन्दै धेरै धन्यवाद छ आँखा पाक्नुको मुख्य लक्षणहरू आँखामा चिप्रा लाग्ने
आँखा सुन्निने चिलाउने पुल्ने र रातो हुने जस्ता लक्षणहरू देखा पर्दछन् आँखाको नानीमा असर गर्दा घाम तथा उज्यालो प्रकाशमा हेर्न धेरै नै गाह्रो हुन्छ आँखाको नानीमा दाग तथा फुलो बस्ने समस्या पनि रहन सक्छ चिकित्सकको अनुसार समयमै उपचार गरे यो रोग सजिलै निको हुने गर्दछ आँखा पाक्ने रोग देखिएपछि एकदेखि दुई हप्तामा आफै कम हुँदै जाने गर्दछन् कसै कसैमा लामो समयसम्म पनि रहने गर्दछ आँखा पाक्ने र हाडे गल्फो गल्फो है हाडे र के भ भइराछ आँखा पाक्ने धेरै भइराछ है ठुलोलाई पनि भइराछ सानोलाई पनि भइराछ आँखा एकदम अब यो पनि एउटा भाइरसको हो है भाइरस हो र अहिले भाइरस भएको कारणले गर्दा एकदम फैलिरहेको छ त्यो मेन कारण भएको पोखरा र हाम्रो धरानबाट फैलिरहेको छ अहिले हाम्रो काठमाडौँ पुगिसकेको छ धेरै स्कुलमा आइसकेको छ है त्यही कारणले कुनै पनि ठुलो या सानोलाई आँखा पाकेको छ भने उहाँलाई लाखौँ महिना पनि होला सानो बच्चालाई आँखा पाकेको छ भने स्कुल नपठाइदिनु होला है त्यसको साथसाथै हाडे आएको छ भने पनि स्कुल नपठाइदिनु होला है किनभने एउटालाई भयो भने सँगै बस्नेलाई पनि सर्दो रहेछ किनभने कोरोना जसरी सर्छ यो आँखा पाक्ने पनि त्यसरी नै सर्दो रहेछ हामी जति आफूले सेफ्टी सुरक्षा अप्नाए त्यतिको सर्दैन कुनै पनि अब आँखा पाकेको व्यक्ति छ भने उहाँको नजिक बस्दाखेरि या उहाँले अब जस्तै आँखा पुसिराखेको हुँदो रहेछ होइन आँखा पुसे उसलाई थाहा हुँदैन आँखा छिलाइरहेको हुन्छ त्यसमाथि आँखाबाट आँसु पकिरहेको हुन्छ त्यो थाहा हुँदैन जो भएको व्यक्तिलाई थाहा हुँदैन अनि उहाँले चाहिँ अब कहीँ छोइदियो भने आँखामा छोइसक्यो भने कहीँ सोफा मेचमा छोइदियो भने हामी स्वस्थ मान्छे गएर त्यसलाई छोयो भने हामीलाई सरिहाल्छ त्यही कारणले गर्दा उहाँलाई चाहिँ बाहिर नपाएकन घरमा आइसोलेसन गरेर राख्नुपर्छ क्या है त्यसो भयो भने मात्र बस्न सकिन्छ नत्र भए अहिले त अलिकति धेरै चाहिँ फैलिएको छैन हाम्रो काठमाडौँतिर होइन फैलिनु चाहिँ स्कुल स्कुलमा धेरै फैलिसकेको छ एउटा स्कुलमा सोध्यो भने पाँचजना छजना बच्चाहरू भइसकेको हुन्छ है त्यही कारणले गर्दा कोही ठुलो मान्छे या सानो मान्छे कसैलाई आँखा पाकेको छ भने बाहिर नपठाइदिनु होला घरमै राखेर उपचार गर्नु होला यसको साथसाथै यो भाइरस भएको कारणले गर्दा डक्टरको सल्लाह अनुसार मात्र उपचार गर्नु होला आफूले आँखा दुख्यो यस्तो दुख्यो भनेर चाहिँ औषधि किनेर नराख्नु होला है त्यही कारणले गर्दा कुनै पनि आँखा पाके भन्दैमा हामीले जहाँ पनि औषधि किनेर राख्नु हुँदैन डक्टरको सल्लाह अनुसार मात्र हामीले के गर्नु पऱ्यो उपचार गर्नुपर्छ त्यस्तै अहिले हाडे पनि आइरहेको छ धेरै जस्तै त्यो कालो पट्टी राखिरहेको देख्नु भएको छ बच्चाहरूलाई है कालो पट्टी त्यो भनेको चाहिँ किन राख्नु भन्दाखेरि यो एकदम फ्रेस हुन्छ क्या गालामा त्यसले गर्दा यताउति हल्लिन पाउँदैन त्यो फ्रेसले गर्दा उसलाई दुख्दैन क्या त्यही कारणले राख्नु हो खास त्यो भनेको औषधि चाहिँ होइन है औषधि चाहिँ होइन त्यो फ्रेसले गर्दा उसलाई नदुखो भनेर मात्र राखेको हो खास त्यो पनि भाइरसै हो आफ्नो बिस्तारै आफै ठिक भएर हुन्छ त्यसबाट पनि बच्चाले हाँसी गर्दा खोक्दा बोल्दा जुन हाम्रो ऱ्याल आउँछ नि त्यो ऱ्यालले पनि छोटो गर्नु भनिरहेको छ कस्तो मजाले सुनिरहनु भएको छ हाम्रो है है त्यही कारणले गर्दा त्यस्तो हाडे आएको छ भने पनि के गर्नु बच्चाहरूलाई स्कुल नपठाइदिनु होला र अब हाडे आइसकेपछि त त्यसको उपचार पनि नदुख्नको लागि र उसको दुखाइ कम गर्नुको लागि डक्टर अनुसार औषधि गर्ने त्यसको लागि चाहिँ झोलिलो कुरा र पोसिलो खाना प्रशस्त खुवाउने ल हस् यति भन्दै धैर्यताका साथ रोगमा धेरै धेरै धन्यवाद छ डेङ्गीका लक्षणहरू एक्कासी ज्वरो आउने बेसरी टाउको दुख्ने आँखाको गेडी दुख्ने हाड जोड्ने र मांसपेशीहरू र ढाड दुख्ने शरीरमा बिबिरा आउने रिङ्गटा लाग्ने बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्